साथीहरु आज म यस भिडियोलाई एउटा रियल स्टोरीबाट सुरु गर्नेवाला छु। तपाईहरुले वारन बफेटको नाम त सुन्नुभएको होला। वारन बफेट जसले चाहिँ इन्भेस्टमेन्ट मात्रै गरेर विश्वको सबैभन्दा धनी व्यक्तिको नाममा नाम लेखाउन सफल हुनुभएको छ। वारन बफेटको जन्म हुने बेलामा अमेरिकामा द ग्रेट डिप्रेसन चलिरहेको थियो, जसले गर्दाखेरि पुरै कन्ट्री नै फाइनान्शियल क्राइसिसमा थियो र वारन बफेटको पहिलो जन्मदिन आउने बेलासम्म वारन बफेटको बुवामुवाले जहाँ चाहिँ पैसा जम्मा गर्नुहुन्थ्यो, जुन बैंकमा पैसा जम्मा गर्नुहुन्थ्यो, त्यो बैंक नै क्लोज भइसकेको थियो, जसले गर्दाखेरि उनीहरुको फ्यामिलीसँग कुनै पनि पैसा थिएन र कुनै फाइनान्शियल ब्याकग्राउन्ड थिएन, जसले गर्दाखेरि उनीहरुलाई खाना लाउन समेत एकदमै गाह्रो भइसकेको थियो। त्यसकारणले गर्दाखेरि वारन बफेटको बुवाले सानोतिनो कामहरु गर्दथे, जसले गर्दाखेरि उनीहरुलाई कहिलेकाहीँ खानाको लागि पुग्दथ्यो र उनको आमा भने कयौं दिनसम्म भोकै सुत्ने गर्दथे र आफ्नो बच्चा वारन बफेटलाई आफूले खानुपर्ने खानाबाट चाहिँ उहाँलाई खाना खुवाउनुहुन्थ्यो। यसरी कयौं दिनसम्म यसरी आफ्नो परिवारलाई गरिबीमा देखेका वारन बफेटले आफ्नो 10 वर्ष अर्ली उमेरमा पुग्ने बेलासम्ममा चाहिँ उहाँले आफ्नो ग्रान्डपा मतलब आफ्नो हजुरबुवाको पसलबाट चाहिँ चुइगमहरु लिन्थे र त्यो चुइगमलाई विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरुलाई बेच्ने गर्दथे, जसबाट उहाँले चाहिँ 0.02 सेन्ट मात्रै कमाउनुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ कोका कोलाका बोतलहरु प्रत्येक घरमा गएर बेच्नुहुन्थ्यो, त्यसबाट चाहिँ उहाँले 5 सेन्ट मात्रै कमाउनुहुन्थ्यो। र उहाँले एउटा यस्तो निर्णय लिनुभयो जसलाई सुनेर तपाईहरु पनि अचम्म पर्न सक्नुहुन्छ। उहाँले आफ्नो 10 वर्षको उमेरमा पुग्दाखेरि उहाँले एउटा यस्तो निर्णय लिनुभयो कि म 35 वर्ष पुग्ने बेलासम्ममा एउटा मिलियनर भएन भने म चाहिँ अग्लो भन्दा अग्लो घरमा गएर चाहिँ त्यहाँबाट हाम फालेर सुसाइड गरेर मर्ने छु भनेर उहाँले एउटा प्रण लिनुभयो। त्यसपछि उहाँले 10 वर्षको उमेरदेखि नै इन्भेस्टमेन्ट गर्न सुरु गर्नुभयो र उहाँको 21 वर्ष पुग्ने बेलासम्म उहाँको नेटवर्थ भनेको $20,000 थियो र त्यसपछि 33 वर्ष हुने बेलासम्म मिलियन डलर थियो भने उहाँको 55 उमेर पुग्ने बेलासम्ममा बिलियन डलर भइसकेको थियो भने उहाँको 92 वर्षको उमेरसम्ममा $100 बिलियन भन्दा बढीको नेटवर्थ रहेको छ। यो छोटो स्टोरीबाट हामीले के सिक्न सक्छौं भने साथीहरु, हामीले चाह्यौं भने हामी पनि सधैँ गरिब हैन, हामी पनि एक दिन धनी हुन सक्दो रहेछौं भन्ने हामीले सिक्न सक्छौं। हामीले पनि अर्ली एज देखि नै हामीले पनि इन्भेस्टमेन्ट गर्न सुरु गर्यौं भने हामी पनि पक्कै एक दिन मिलियनेयर या बिलियनेयर बन्न सक्छौं भन्ने कुरा हामीले वारन बफेटको यो छोटो स्टोरीबाट सिक्न सक्छौं। अब यसको लागि हामीले के गर्न सक्छौं र कसरी चाहिँ हामीले इन्भेस्टमेन्ट गर्न सक्छौं र हामी पनि एक दिन बिलियनेयर या ट्रिलियनर बन्न सक्छौं भन्नको लागि चाहिँ हामीले के गरेर कसरी इन्भेस्टमेन्ट गर्ने भन्दाखेरि सबैभन्दा पहिला हामीले सहज तरिकाले एकदमै सिम्पल वेबाट इन्भेस्टमेन्ट गर्न सुरु गर्नुपर्छ साथीहरु। जतिखेर वारन बफेटले इन्भेस्टमेन्ट गरेका थिए त्यतिखेर त यति धेरै टेक्नोलोजीहरु उत्पन्न भइसकेका थिएनन्। तपाईहरुको आज हातमा मोबाइल छ, तपाईले आज हातै मोबाइलबाटै तपाईले सेकेन्ड भरमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। तर वारन बफेटको बेलामा तपाईले के सोच्न सक्नुहुन्छ, त्यतिखेर न मोबाइल थियो न कम्प्युटर थियो, त्यतिखेर उहाँले न्यूजपेपरको माध्यमबाट मात्र इन्भेस्टमेन्ट गर्नुहुन्थ्यो र फिजिकली रूपमा चाहिँ त्यो इन्भेस्टमेन्ट गर्ने ठाउँमा गएर मात्र इन्भेस्टमेन्ट गर्न सक्दथे। तर तपाईहरु आज 21औं शताब्दीमा बस्नुहुन्छ, जहाँ चाहिँ तपाईले आफ्नो हातमा भएको मोबाइलबाट सेकेन्डमै तपाईले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। तर इजी वे, सबैभन्दा पहिला हामीले सिम्पल सबैभन्दा सजिलोबाट सुरु गर्दै बिस्तारै बिस्तारै हामीले अप्ठ्यारो खुट्किलामा पाइला टेक्दै जानुपर्छ र इजी वेबाट अप्ठ्यारो खुट्किलामा पाइला टेक्दा टेक्दै हामीले ठुलठुलो इन्भेस्टमेन्ट गर्दा गर्दै हामी पनि एक दिन वारन बफेटकै ठाउँमा पुग्न सक्छौं, या चाहिँ वारन बफेटकै ठाउँमा नपुग्न सके पनि हामी चाहिँ गरिब रहँदैनौं, हामी चाहिँ सकेसम्म धनी बन्न सक्छौं। अब साथीहरु, हामीले चाहिँ कसरी सहज र सरल तरिकाले चाहिँ इन्भेस्टमेन्ट जर्नीलाई सुरु गर्न सक्छौं, इन्भेस्टमेन्ट गर्न सक्छौं भन्दाखेरि चाहिँ हामीलाई न कुनै टेक्निकल एनालाइसिस न कुनै फन्डामेन्टल एनालाइसिस नआइकन पनि हामीले कसरी चाहिँ सुरुमा चाहिँ हामीले सुरुवात चाहिँ कसरी गर्न सक्छौं इन्भेस्टमेन्टमा भन्दाखेरि तपाईसँग एउटा मोबाइल फोन पनि छ र साथै तपाईसँग इन्टरनेटको एक्सेस पनि छ भन्दाखेरि तपाईलाई अब सबैभन्दा पहिला चाहिँ एउटा बैंक एकाउन्ट चाहियो। बैंक एकाउन्ट चाहियो। धेरै पय साथीहरुसँग बैंक एकाउन्ट हुन सक्छ र तपाईसँग अब अर्को भनेको चाहिँ एउटा डिमेट एकाउन्ट चाहियो। डिमेट एकाउन्ट चाहियो। त्यसपछि तपाईसँग एउटा मेरो शेयर एकाउन्ट चाहियो। तपाईले यो तीनटै चीज खोलिसक्नु भएपछि साथीहरु तपाईसँग अब एक्सेस छ कि तपाईले चाहिँ सरल तरिकाले चाहिँ तपाईले कहीँ पनि इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ तपाईहरुसँग पीपी साइज फोटो चाहियो हैन, पीपी साइजको फोटो चाहियो। यो कुरा छैन भने चाहिँ तपाईले पीपी साइजको फोटो खिचाउन सक्नुहुन्छ र साथै तपाईसँग नेशनल आईडी चाहियो, नागरिकता चाहियो हैन। नेशनल आईडी छैन भने चाहिँ तपाईसँग बर्थ सर्टिफिकेट हुन सक्छ हैन, सर्टिफिकेट हुन सक्छ। त्यो बर्थ सर्टिफिकेट लिएर पनि तपाईले चाहिँ अब यी चीज चाहिँ खोल्न सक्नुहुन्छ र साथै एउटा तपाईसँग जीमेल चाहियो र मोबाइल नम्बर चाहियो।
मोबाइल नम्बर चाहियो, यति चिज तपाईँले गरिसक्नुभयो भने यी 3टै चिज तपाईँले खोल्न सक्नुहुन्छ साथीहरू। र यति खोलिसकेपछि तपाईँले अब सहज रूपले चाहिँ सरल तरिकाले इन्भेस्टमेन्ट गर्न सुरु गर्न सक्नुहुन्छ। अब तपाईँले केमा इन्भेस्टमेन्ट गर्ने, कसरी इन्भेस्टमेन्ट गर्ने भन्दाखेरि साथीहरू तपाईँले चाहिँ अब आइपिओमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। आइपिओ के हो भन्दाखेरि साथीहरू इनिसियल पब्लिक अफरिङ हो। यो चाहिँ कम्पनीहरूले निकाल्ने गर्दछ जब चाहिँ यो सेयर मार्केटमा जान्छ कुनै पनि कम्पनी भनेपछि त्यतिखेर यिनीहरूले चाहिँ आइपिओ निष्कासन गर्ने गर्दछ। अब यी 3टै चिज भइसकेपछि तपाईँले अब आफ्नो खातामा चाहिँ, आफ्नो एकाउन्टमा चाहिँ होइन, ब्याङ्क एकाउन्टमा तपाईँले चाहिँ केही पैसा राख्नुपर्ने हुन्छ। जति तपाईँले 1500 जति राख्यो भने इनफ भइहाल्छ। र तपाईँले चाहिँ आइपिओ भर्नुपर्ने हुन्छ। अब यसपछि चाहिँ अब आइपिओ कसरी भर्ने, कहाँबाट भर्ने, कसरी थाहा पाउने भन्दाखेरि साथीहरू तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेल अन गर्नुहोला, किनकि यस च्यानलमा तपाईँले आइपिओ सम्बन्धी पुरै रिलेटेड भिडियोहरू पाउनुहुनेछ। कुन दिन खुल्दैछ, कुन दिन क्लोज हुँदैछ, कति इन्भेस्टमेन्ट गर्ने, के गर्ने भन्ने सम्बन्धी पुरै डिटेल जानकारी तपाईँले हाम्रो च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले मजाले चाहिँ आइपिओहरू भर्न सक्नुहुनेछ। अब साथीहरू यो टेन्सन पनि दूर भयो कि तपाईँले आइपिओ कसरी भर्ने भन्दाखेरि तपाईँले हाम्रो च्यानलबाट त्यो प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँले मानौ कि ए नाम गरेको कम्पनी खुल्यो, ए नाम गरेको कम्पनीको आइपिओ खुल्यो भने मतलब आइपिओ निष्कासन गर्यो भने तपाईँले थाहा पाउनुभयो भनेपछि तपाईँले यो कम्पनीमा अब 1000 रुपियाँ आफ्नो खाताबाट चाहिँ 1000 रुपियाँ लगानी गर्नुहुन्छ होइन। 1000 रुपियाँ चाहिँ यो कम्पनीमा लगानी गर्नुहुन्छ र तपाईँलाई यस कम्पनीको आइपिओ परेन भने साथीहरू तपाईँलाई चाहिँ यो पैसा सिधै तपाईँको ब्याङ्क एकाउन्टमा रिटर्न हुन्छ। त्यो 100% रिटर्न हुन्छ। त्यसको जिम्मेवारी म लिन सक्छु, हर कोहीले लिन सक्छ होइन। तर यो चाहिँ 1000 रुपियाँ तपाईँको खातामा रिटर्न भइहाल्छ होइन। भनाइ मतलब तपाईँलाई आइपिओ पऱ्यो भने चाहिँ तपाईँको पैसा रिटर्न हुँदैन। यो चाहिँ पैसा चाहिँ तपाईँको कम्पनीमा डाइरेक्ट लाग्छ। अब तपाईँको पैसा जस्तै तपाईँलाई आइपिओ परेर तपाईँको 1000 रुपियाँ चाहिँ यो कम्पनीमा लाग्यो भनेपछि अब तपाईँको पैसा चाहिँ जब सेकेन्डरी मार्केट नेप्सेमा जान्छ र कारोबार सुरु हुन्छ भनेपछि तपाईँको यो 1000 रुपियाँ बढेर लगभग 10,000 पनि हुनसक्छ साथीहरू। भाग्य राम्रो छ भने तपाईँको त्यो कम्पनी राम्रो छ भने तपाईँले 50,000सम्म पनि कमाउन सक्नुहुन्छ। कुनै केसमा त 1 लाखसम्म पनि कमाएको हामीले देख्न सक्छौँ साथीहरू होइन। मतलब तपाईँको पैसा यहाँनिर नि 10 गुणा 50 गुणा बढी पनि बढ्न सक्छ। मतलब तपाईँले 1000 रुपियाँ लगाउनु भयो थियो, तपाईँले 10,000 कमाउनु, 10% 50%सम्म कमाउन सक्नुहुन्छ। मतलब यति धेरै कमाइ कहीँ पनि अरू क्षेत्रमा हुनै सक्दैन साथीहरू। जब 1000 रुपियाँको इन्भेस्टमेन्टले तपाईँले 10,000सम्म कमाउन सक्नुहुन्छ भनेपछि योभन्दा राम्रो इन्भेस्टमेन्टको जर्नी त कहाँबाट सुरु गर्न सक्नुहुन्छ। मतलब इन्भेस्टमेन्ट गर्ने सबैभन्दा सजिलो र सहज र सुरुको माध्यम भनेको चाहिँ आइपिओमा एप्लाई गर्नु हो साथीहरू। अब तपाईँहरूले यो कुरा त थाहा पाउनुभयो हामीले कसरी इन्भेस्टमेन्ट गर्ने, कहाँ इन्भेस्टमेन्ट गर्दाखेरि पैसा कमाउन सकिन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। तपाईँ यहाँ मात्र रोकिँदैन साथीहरू। तपाईँले यहाँबाट जति पैसा कमाउनुहुन्छ त्यो पैसा कमाउँदै कमाउँदै धेरै बनाएर चाहिँ तपाईँहरूले धेरै ब्याङ्क खाता कम्पनीहरूको चाहिँ आइपिओ खुल्छ। तपाईँले लगातार कम्पनीहरूमा आइपिओ भर्दै जानुहुनेछ। नपर्ला, कुनै बेलामा नपर्ला, निराश नहुनुहोस्, किनकि तपाईँको पैसा त कहीँ गएको छैन। तपाईँको पैसा त बिल्कुल रिटर्न भएर चाहिँ तपाईँकै खातामा आउँछ भनेपछि तपाईँलाई कुनै टेन्सनै छैन। तपाईँको पैसा फस्दैन। तपाईँले चाहिँ मजाले पैसा लगाउनुहुन्छ, परे कमाउनुहुन्छ, नपरे आफ्नो पैसा आफ्नै खातामा रिटर्न पाउनुहुन्छ। अब जब तपाईँले यहाँबाट पैसा कमाउनुहुन्छ त्यसपछि तपाईँसँग धेरै पैसा भइसकेपछि बल्ल तपाईँले सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्नुहुन्छ र एक खुट्कुलो अझै माथि उक्लिनुहुन्छ र यसरी गर्दै तपाईँले प्रत्येक खुट्किलो माथि टेक्दैखेरि तपाईँहरू आज 1000बाट तपाईँ लखपति हुनुहुन्छ, लखपतिबाट करोडपति बन्नुहुन्छ। त्यसरी नै तपाईँ एक दिन मिलियनर बिलियनर बन्न सक्नुहुन्छ साथीहरू। त्यसैले आज नै अर्ली एजबाटै, अझै तपाईँ कम उमेरको हुनुहुन्छ भने त आज नै तपाईँले इन्भेस्टमेन्ट गर्न सुरु गर्नुपर्छ साथीहरू। र तपाईँको उमेर भइसकेको छ भने पनि तपाईँ लेट हुनुभएको छैन। जतिखेर थाहा पायो, जतिखेर सिक्यो, जतिखेर जान्यो उतिखेरदेखिबाट हामीले इन्भेस्टमेन्ट गर्न चाहिँ सुरु गर्नुपर्छ साथीहरू। वारेन बफेटले के भन्छन् भनेपछि हामी कहिले सिक्नबाट र चाहिँ इन्भेस्ट गर्नबाट रुक्नुहुन्न। हामीले जहिले थाहा पायौँ, जब थाहा पायौँ हामीले त्यति बेलादेखि सुरु गर्नुपर्ने हुन्छ। र वारेन बफेटले पनि आफ्नो 10 वर्षको अर्ली एजबाट चाहिँ इन्भेस्टमेन्ट गर्न सुरु गर्नुभएको थियो र आज चाहिँ उहाँ ट्रिलियन डलर बिलियन डलरको चाहिँ मालिक हुनुहुन्छ। तपाईँहरूलाई थाहै छ साथीहरू। तपाईँहरूले यो पनि थाहा छ कि सेयर मार्केटको बादशाह या सेयर मार्केटको गुरु भनेर हामी वारेन बफेटलाई पूजा गर्ने गर्दछौँ। साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ, सक्दो यो भिडियो सेयर गर्न सक्नुहुनेछ र साथै कमेन्ट गर्न सक्नुहुनेछ र साथै मसँग पर्सनली कुरा गर्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ र साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल अन गर्न नबिर्सिनुहोला।